हेलो एन्ड नमस्ते सबै साथीहरूलाई वेलकम भन्न चाहे आज कार्तिक 29 गते साताको अन्तिम कारोबार बिहिबार बजारले देखाएको एउटा सामान्य बुलिस क्यान्डल र यो क्यान्डलले के जनाउँछ र आगामी दिनको हाम्रो रणनीति कस्तो हुनुपर्छ पोजिसनल बायर हुने कि हामी चाहिँ स्विङ ट्रेड गर्ने कि होइन हामी लङ भिजन इन्डिकेटरहरू पनि हेर्ने कोसिस गर्नेछौँ र सर्ट भिजन इन्डिकेटर पनि हेरेर तपाईँहरूको हरेक प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ सरस्वती आजको सब इन्डेक्सतिर हामी अघि बढ्न चाहन्छौँ सब इन्डेक्सलाई हेर्ने हो भने आज बजारले देखाएको उत्तर चढावको यसमा चाहिँ विश्लेषण हामी हेर्न सक्छौँ सरस्वती ब्याङ्किङ इन्डेक्स 0% माथि वृद्धि देखियो डेभलपमेन्ट ब्याङ्क 1% माथि देखियो भने फाइनेन्समा चाहिँ केही गिरावट सामान्य एकुमुलेसन देखियो भनेपछि होटल एन्ड टुरिज्म इन्डेक्समा चाहिँ केही वृद्धि देख्न पायो भने हाइड्रो पावरमा 1% माथि वृद्धि इन्भेस्टमेन्टमा केही गिरावट देखियो सामान्य गिरावट लाइफ इन्सुरेन्समा सामान्य देखियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा केही सामान्य गिरावट एकुमुलेसनै भन्न मिल्यो माइक्रो फाइनेन्समा केही वृद्धि सामान्य म्युचुअल फन्डमा वृद्धि देखियो अदर इन्डेक्समा वृद्धि देखियो भने चाहिँ नन लाइफ र तपाईँको ट्रेडिङ इन्डेक्समा चाहिँ केही गिरावट देख्न सकियो भनेपछि बिहानैदेखिबाट बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएकै थियो है वृद्धिको एटेम्प गरेको थियो बिहानको सुरुवात बेलुकाले गर्छ भने चाहिँ बिचमा एउटा सेलिङ प्रेसर आयो 11:30 पिरियडमा त्यसपछि फेरि त्यसलाई डाइजेस्ट गर्दै फेरि वृद्धिको एटेम्प देखायो है 2750 पनि बजारलाई चाहिँ डोरायो त्यसपछि हामी सरसरी देख्न सक्छौँ जब 12:30 त्यसपछि एउटा वृद्धि ठाडो वृद्धि हामीले देख्न सक्यौँ बजार फर्क्यो कि क्या हो जस्तो पनि महसुस गरायो 2762 बजारलाई धकेल्न कोसिस गर्यो त्यसपछि फेरि एउटा सेलिङ प्रेसर देख्न सक्छौँ र अन्तिम आवरमा चाहिँ व्यापक रूपमा तपाईँले देख्न सक्नुहुन्छ 2:00 यता चाहिँ एउटा सेलिङ प्रेसर आएर लास्टको केही आधी घन्टाको पिरियड हेर्ने हो भने एउटा वृद्धिको एटेम्प र लास्टको केही मिनट 15 मिनटलाई हामीले सरस्वती हेर्ने हो भने पनि एउटा वृद्धिको एटेम्प चाहिँ छ त्यस बावजुद पनि देख्न सक्नुहुन्छ 159 कम्पनी कमाए अथवा हरियो बन्न सफल भयो र तपाईँले देख्न सक्नुहुन्छ 79 कम्पनी डिक्लाइन छ भने 6 कम्पनी चाहिँ अनचेन्जमा देख्न सक्छौँ केही परिवर्तन भएन अब हामी टेक्निकल चार्टमा पनि गएर हेर्ने कोसिस गर्नेछौँ कि कुन कम्पनीले कस्तो चाहिँ सेन्टिमेन्ट देखायो भन्ने हामी हेर्ने कोसिस गर्नेछौँ र सरस्वती हामी जिएलबिएसएलको पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ र एसएमएफभिएसको पनि कोसिस गर्नेछौँ र यो डब्लुएचडब्ल्युएको पनि हामीले यसको विश्लेषण गर्ने कोसिस गर्नेछौँ भनेपछि आज यिनीहरू स्टकहरू टप गेनरमा देख्न सक्छौँ एनजिपिएल एमबिएल र टप लुजरमा हामी हेर्ने हो भने रावा केबिएसएसपी PSL, SMH, SFCL यिनीहरू टप लुजरमा हामी देख्न सक्छौँ आज 10 अर्बको कारोबार भयो मैले निरन्तर लाइनमा पनि आज 10 अर्ब चाहिँ होला जस्तो लाग्छ 2:00 हेऱ्यौँ भने लगभग 6 अर्बको कारोबार थियो त्यसपछि 5 अर्बको कारोबार लगभग 1 घन्टाको पिरियडमा भएको हामी देख्न सक्छौँ के छ त अवस्था टेक्निकल वाइज है त्यो पनि हामीले हेर्ने कोसिस गर्नेछौँ र सरस्वती हेर्ने भने हामीले सेभ गरेको इन्डिकेटरलाई हामीले कोट्याउने केलाउने कोसिस गर्ने हो भने के छ त अवस्था यताबाट हेर्न चाहन्छौँ सरस्वती यतैबाट हेरौँ बोलिङको बिहान अनुसार के छ त अवस्था रेजिस्टेन्सलाई एकछिन हटाइदिउँ बोलिङको बिहान अनुसार भोलाटिलिटी डेफिनेटली बढेको छ हिजो 2685 थियो तपाईँको मिडलम्यान आज चाहिँ 2695 भएको छ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ हिजोको दिन 2685/86 समथिङ त्यही एरियामा थियो आज जुन यो येल्लो कलर यहाँ देख्नु भएको छ 2692 छ लगानीकर्ताको चाहिँ यहाँनिर चाहिँ भोल्युम अफ बायर चाहिँ छन् है भन्ने कुरा हामी देख्न सक्छौँ एक्साइटमेन्ट बढेको छ देख्न सक्छौँ भोलाटिलिटी बढेको छ देख्न सक्छौँ वृद्धिकै एटेम्प छ भनेर देख्न सक्छौँ आजको सङ्केतले पनि ठिक छ स्टिल हामी यो मिडल ब्यान्डभन्दा माथि नै छौँ भनेपछि हामी पोजिटिभ भएर बस्न सक्छौँ धेरै आधारहरू त छन् इन्डिकेटरले धेरै पोजिटिभ सेन्टिमेन्ट देखाएको छ एकदमै राम्रो इन्डिकेटर बोलिङको ब्यान्डबाट नि एउटा चाहिँ भोलाटिलिटी छ लगानीकर्ताको एक्साइटमेन्ट छ वृद्धिकै छ लगानीमै चाहिँ बाइङमा नै अपर्च्युनिटी देखिरहेको छन् भन्ने कुरा देखियो सुपर ट्रेन्डबाट पनि हामीले हेरिरहेका छौँ इएमएबाटलाई हेर्ने हो भने देख्न सक्नुहुन्छ यो येल्लो ब्लु कलरको है इएमएभन्दा माथि चाहिँ पोजिटिभ सेन्टिमेन्ट भएर बस्न सक्यो एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा माथि भएपछि झन् पोजिटिभ त हुनै पऱ्यो भने चाहिँ सुपर ट्रेन्डबाट स्टिल पोजिटिभ लगभग हामीलाई चाहिँ कार्तिकको 1-2 गतेबाट चाहिँ बाइकोलाई चाहिँ रेडी भएर बस्छ है किन्नलाई चाहिँ हामी अग्रसर हौँ वृद्धिको सङ्केतहरू छ केही गिरावट माइनर करेक्सन होला तर त्यसलाई चाहिँ हामीले नकार्दै चाहिँ हामीले बाइङमै अपर्च्युनिटी देख्नुपर्छ बिचबिचमा सेलिङहरू नगरौँ है भन्ने टाइपको माल चाहिँ सुपर ट्रेन्डले देखाएकै हो अलिकति पोजिसनल बायर हुनको लागि चाहिँ एकदमै यसले पनि एउटा हेल्प चाहिँ गर्छ सुपर ट्रेन्डले भनेपछि पिभोट पोइन्टलाई आधार मान्यो भने भोलिको दिन रेजिस्टेन्स R1 तोड्यो भने 2802 तोड्यो भने यात्रा हुने चाहिँ सिधै तपाईँको 2930 भनेर देखाइरहेको छ भनेपछि स्टिल हामी पोजिटिभ 2656 चाहिँ पोजिटिभ भएर बस्न सक्छौँ झर्दैन भन्ने कुरा हामी देख्न सक्छौँ यो बिचमा खेलिरहेको छ ठिक छ राम्रै छ सङ्केत मास्तिरै जाला भन्ने आश गरौँ भनेपछि ल ठिक छ के छ त भोलुम आजको भोलुम हेऱ्यो भने औसतभन्दा अलिकति हिजोको तुलनामा धेरै अलिक भोलुम बढेको छ पोजिटिभ भोल्युम बढेको छ हरियो भोल्युम बढेको छ यसलाई हामीले सकारात्मक रूपमा
मान्न मेजर आजको यो क्यान्डललाई चाहिँ हामीले डोजी क्यान्डल भनेर पनि बुझ्न चाहिँ सक्छौँ, या भनेको इन्डिसेसिभ क्यान्डल झर्नी हो कि बन्डी हो भन्ने टाइपको चाहिँ एउटा इन्डिसेसिभ क्यान्डल हो, तर ग्रिन भएको कारणले गर्दाखेरि वृद्धि नै होला भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। प्याराबोलिक सालले कुनै पनि अवस्थामा सेल सेन्टिमेन्ट देखाएको छैन, यहाँ देख्न सक्छ 1, 2, 3, 4, 5, 6 टिक लगाइसकेको छ, हरेक रेड क्यान्डल पनि बाई नै अपर्च्युनिटी भनेर देखाएको छ, एकदमै त्यो पनि मिलिने रहेको छ। ठिक छ, अब के छ त तपाईँको एमएसिडी अनुसार सेल सिग्नल छ त भन्दाखेरि कुनै पनि अवस्थामा सेल सिग्नल देखिएन, यहाँ देख्न सक्नुहुन्छ कार्तिक 1 गते अब अक्टोबर 2 तारिकदेखिबाट चाहिँ तपाईँको बाईको अपर्च्युनिटी अथवा बाई गर्दा रिवार्ड मिल्छ भनेर देखाएको, बिचमा सामान्य माइनर करेक्सन देखियो, यसलाई डाइभर्जन भन्न सकिन्छ, अघिल्ला दिनका जुन एउटा लो छ त्योभन्दा लो आउन त सकेन, त्योबाट मास्टर बााउन्स ब्याक हुन थाल्यो भन्ने कुरा यहाँ देखिएपछि यात्रा चाहिँ मास्तिर छ भन्ने कुरा देख्न सक्छौँ। जुन एउटा यसको डिस्टेन्स रहेको छ सरस्वती हल्का जुम गरेर देखाइदिउँ, एमएसटी लाइन र स्ट्रेन्थ लाइन भन्छौँ हामीले, यसको डिस्टेन्स अलिकति मास्तिर फैलिएको छ, अलिकति फुल्दै गएको छ भने चाहिँ यसले राम्रो सङ्केत देखाउन थालेको छ भन्ने कुरा हामी बुझ्नु पऱ्यो। लटिक चाहिँ यसलाई पनि साइडमा राख्दै एडिएक्स डाइरेक्सनल इन्डेक्सको कुरा गर्दाखेरि के छ त अवस्था भन्दाखेरि पोजिटिभ छ, 20 एरियातिर आएको छ, भोलिको दिन 25 माथि चाहिँ ठाडो मुभ आउँछ नेप्सेमा, त्यो कुरा बुझ्नु होला चाहिँ यात्रा मास्तिर दाने सङ्केत डेफिनेटली छ है भनेर चाहिँ हामीले डेली टाइम फ्रेममा हेर्ने हो भने एडिएक्स अनुसार यात्रा मास्तिरको छ, सुदृढीकरण भएको छ, वृद्धिकै सँगै चाहिँ स्ट्रेन्थ बढ्दैछ, पावर बढ्दैछ, लगानीकर्ताको लगानी आकर्षित गर्दैछ बजारले भन्ने कुरा देखियो। स्ट्याटिस्टिक आएर अनुसार के छ त केही सामान्य साइडोज होला, आत्तिनु पर्दैन है, यो एरिया लगभग 80 एरियाभन्दा तलतिर चाहिँ अलिकति गिरावटको सङ्केतहरू आउन सक्छ होइन, तर बिचबाट नै फर्किन्छ, यदि बजार अलिकति बलियो छ भनेपछि चाहिँ आत्तिनु पर्दैन, सामान्य साइडवेजै हो भन्ने कुरा चाहिँ स्ट्याटिस्टिक अरासाले देखाइरहेको छ। ठिकै छ त, अब अर्को हाम्रो एकदमै लङ भिजन इन्डिकेटरको रूपमा हेर्छौँ हामी इचिमोकु क्लाउड, जमानैदेखिबाट हामीले चाहिँ बाइकको लागि चाहिँ अग्रसर हुनुपर्छ भनेर भनिरहेको थियौँ, लगभग कन्भर्जन लाइनले क्रस ओभर जब कार्तिक 1 गते हान्यो त्यसपछि हामी बाइकतिर चाहिँ अपर्च्युनिटी खोज्नुपर्छ, सेल साइड नबसौँ साथीहरू भन्दा भन्दै तपाईँको यात्रा राम्रो सङ्केत देखियो है। तपाईँको क्लाउडबाट मास्तिर फुत्किएको छ, जुन एउटा क्लाउड छ इचिमोकु क्लाउडको लिडिङ स्पान ए र लिडिङ स्पान बीबाट चाहिँ मास्तिर फुत्किसकेको अवस्थामा अब यात्रा मास्तिर होला भन्नेमा पूर्ण रूपमा आशावादी हौँ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। ठिक छ, के छ त अर्को डिएमआई इन्डिकेटर अनुसार सङ्केत राम्रो छ त भन्दाखेरि धेरै राम्रो सङ्केत छ, प्लस डिआई लाइन मास्तिर छ है, जमानामै माइनस डिआई लाइनलाई क्रस हान्न मास्तिर गएको, माइनस डिआई लाइन ठाडो तलतिर छ, डिएक्स लाइन जुन हामीले यो येल्लो कलरको लगाएको छ यो डिआई यो लाइन मास्तिर छ भनेपछि यात्रा मास्तिर छ, विगतको यो एरियामा भएको जस्तै माहौल अहिले यहाँ भइरहेको छ, यो कुरा बुझ्नुलाई है, यहाँ भएको अवस्था सिचुएसन यहाँनेरि छ भनेपछि अझै पनि मास्तिर जाने सङ्केतहरू डिएमआई इन्डिकेटर अनुसार छ, डाइरेक्सनल मुभिङ इन्डिकेटर अनुसार पनि देखिरहेको छ, यात्रा डेफिनेटली राम्रो देखियो। के छ त सेक्टर वाइज त्यो पनि हामी हेर्ने कोसिस गर्नेछौँ, जसरी सेक्टरलाई वाइज हेर्ने भने कुन चाहिँ सेक्टरमा चाहिँ बुल सुरु भयो त भनेर, ब्याङ्किङमा हेऱ्यो भने सामान्य कुनै पनि वृद्धि पनि छैन, गिरावट पनि छैन, एउटा साइडवे चल्यो छ, एकुमुलेसन मान्न मिल्यो, यता चाहिँ खासै लगानीकर्ताको चामहरू अहिले बढेको छैन भन्ने कुरा बुझ्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा डेफिनेटली भोलाटिटी र लगानीकर्ताको चाहिँ चाम बढेको छ, यस्तो स्टकलाई चाहिँ हामीले वाच लिस्टमा राखेर अथवा यस्तो सेक्टरमा चाहिँ हामीले लगानी गर्दा भोलि प्रफिट आय आर्जन हुन सक्ने सम्भावना प्रचुर मात्रामा छ भनेर मैले देखिरहेको छु। फाइनेन्सलाई हेर्ने भने एकदमै राम्रो सङ्केत, आज केही रियाक्ट देखाएको छ, सामान्य खालको क्यान्डल बने, यसलाई हामीले सामान्य रूपमा लिगौँ, प्लस तपाईँको जो बोलिङ ब्यान्ड माथि छ सङ्केत 25 माथि, हामी एग्रेसिभ बाई गर्न सक्छौँ यो सेक्टरलाई भनिरहेको छौँ। फाइनेन्स सेक्टरलाई बाई गर्दाखेरि खासै आत्तिनु पर्ने अवस्था छैन, सुरुवात त भर्खरै भएको छ, बुलको सुरुवात फाइनेन्सबाट सुरु भएछ जस्तो लाग्यो मलाई। ल ठिक छ, भनेपछि होटेल लाइन के छ त बढ्ने सङ्घारमा छ है, यसलाई पनि वाचलिस्टमै राख्नुपर्छ, अहिले तत्काल म छुट्टी कि क्या हो भने केही पनि छैन, बिस्तारै बढ्नेवालामै छ। हाइड्रो हेर्ने भने यात्रा लिइसकेको छ, हाइड्रोलाई एकदमै मध्यनजर गर्नुपर्छ है, लगभग फाइनेन्स र हाइड्रोको एउटै छ सिचुएसन कन्डिसन, वृद्धिको सङ्केत डेफिनेटली छ, सामान्य तपाईँको हेर्ने भने अब रेजिस्टेन्स अलिक मास्ति नै छ, सिधै रेजिस्टेन्सतिर रियाक्ट देखाउला, अहिले 2 रेजिस्टेन्स मजाले तोडेको छ, यात्रा मास्तिर कन्फर्मेसन भइसकेको अवस्थामा देख्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा चाहिँ केही सुस्तता छ, कुनै लगानी आइसकेको अथवा कुनै राम्रो सेन्टिमेन्ट छैन भने चाहिँ लाइफ इन्सुरेन्समा के छ त त्यस्तै अवस्था सिचुएसन इन्भेस्टमेन्टको जस्तै। म्यानुफ्याक्चरिङ हेऱ्यो भने एकदमै भोलाटिलिटी कम छ, लगानीकर्ताको लगानी छैन अहिले तत्काल, यसमा चाम छैन है, भोल्युम छैन, केही अवस्था सिचुएसन छैन भने देखाइरहेको छ। माइक्रो फाइनेन्समा चाम आउँदैछ साथीहरू, पहिलो रेजिस्टेन्स तोड्यो, अब दोस्रो रेजिस्टेन्स 5,394 छ, यात्रा त्यतातिर जाला जस्तो लाग्छ, यता पनि अलिकति हात बटाउँदा यता पनि अलिकति लगानीको लागि सोच्दाखेरि राम्रै हुने देखियो। नन लाइफमा के छ त अवस्था, डेफिनेटली अहिले तत्काल नआत्यौँ, बिस्तारै साइडवेज छ है, स्लोली बाई गर्ने अवस्था देखिरहेको छ। अदर्सलाई हेर्ने भने सामान्य छ, ट्रेडिङलाई हेर्ने भने सामान्य छ, म्युचुअल फन्डले चाहिँ राम्रै उत्कृष्ट वृद्धि देखाइरहेको छ, ठिकै छ। भनेपछि अब हामीले के गर्ने त भन्दा चाहिँ हामीले टपमा अहिले देख्यौँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स टपमा फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि तपाईँको चाहिँ
हाइड्रो पावरमा चाहिँ एकदमै राम्रो चाम देखिरहेका छौँ, यो कुरा चाहिँ तपाईँले बिर्सिनु भएन। ल ठिक छ, के छ त तपाईँको रावाको र तपाईँको चाहिँ हामी सरस्वती रावाको होइन सरी जिएलबिएसएल र तपाईँको एसएमएफबिएसको अवस्था के छ त त्यो फेरि पनि हेर्ने कोसिस गर्छौँ है त। ल ठिक छ, यसको हामीले धेरै विश्लेषण पनि गऱ्यो, फेरि पनि विश्लेषण गर्न चाहन्छु तपाईँहरूको लागि के छ अवस्था। यताबाट पनि हेरौँ, राम्रो सङ्केत देखियो, कम्पनीको रिपोर्ट आउटस्ट्यान्डिङ आएको छ है साथीहरू। जिएलबिएसएलको मैले माइक्रो फाइनेन्सको कम्पेरेटिभ एनालाइसिस गरेर पनि तपाईँलाई अपडेट गराइ सकेको थिएँ, तपाईँहरूलाई थाहा होला, सायद थाहा छैन भने फेरि पनि भन्न चाहन्छु, रिपोर्ट आउटस्ट्यान्डिङ आउँछ, 35 इपिएस छ, सबै राम्रो छ, कम्पनीले कमाएको छ, फन्डामेन्टलमा कुनै पनि डाउट छैन, त्यही भएर त मासतिर गयो साथीहरू। ल ठिक छ भनेपछि अबको यात्रा एकदमै मासतिर अझै पनि जाने सम्भावना रहिने रहेको छ यो स्टकको। झर्ने सङ्केत छैन, जब एउटा चाहिँ सुटिङ स्टार बन्छ तब चाहिँ हामीले प्री प्लान गर्नुपर्छ एक्जिटको लागि, तर अहिले तत्काल एक्जिटको प्लान गर्नु आवश्यक छैन है भनेर चाहिँ सरस्वती देखाइरहेको छ। सरस्वती के छ त इन्डिकेटर कहाँ पुग्यो त, सरस्वती 45 एरियातिर छ, स्ट्रेन्थ शक्ति बढेको छ यसको, लगभग हामी 50-60 पनि पोजिटिभ भएर बस्न सक्छौँ यो स्टकमा देख्न सक्छौँ। विगतमा हामी 65-66-67-69 रहेको छौँ, अहिले 45 छ, अझै पनि माथि जाने सङ्केत छ, सामान्य केही क्यान्डलहरू बल्न आत्तिनु पर्दैन, अझै माथि जाने सङ्केतहरू देखियो है यो स्टक हेर्ने भने। कम्पनीको राम्रो फन्डामेन्टल भएको कारणले ठाडो यात्रा लिएला जस्तो चाहिँ मलाई लाग्यो, 10 लाख युनिट मात्र रहेको छ सरस्वती हेर्ने हो भनेपछि यात्रा त धेरै माथितिर जाने सम्भावना छ। ल ठिक छ, अहिले तत्काल आत्तिनु पर्ने अवस्था केही पनि छैन, मजाले पोजिटिभ भएर बस्न सकिन्छ है। ल अझै पनि सेल गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन, आइतबार सिचुएसन अवस्था कन्डिसन र सुटिङ स्टार यदि बन्छ भनेपछि केही प्लान गर्न सकिएला है, तलतिर किनेको साथले 50% सेल गर्न सकिएला, तर वृद्धि हुने अझै पनि प्रोबेबिलिटी छ कम्पनीको वित्तीय अवस्था देखेर। ल ठिक छ, माइक्रो फाइनेन्समा भर्खरै त सुरुवात हुँदैछ, 45 एरियातिर छ, आत्तिन पनि अवस्था छैन, स्ट्याटिस्टिक अझै पनि बढ्ने सङ्केत देखाइरहेको छ, इन्डिकेटरहरू सबै ठाडा ठाडा छन् भनेपछि यात्रा मास्तिने होला जस्तो चाहिँ मलाई डेफिनेटली लागिरहेको छ साथीहरू। ठिकै छ, यसलाई हामीले साइडमा राखिदिउँ भने के छ त अर्को स्टकको बारेमा हेरौँ, एसएमएफबिएसको अवस्था के छ त, किन्न सकिन्छ त यसलाई भनेर हामी हेरौँ एसएमएफबिएस के छ त अवस्था। सरस्वती सङ्केत एकदमै आउटस्ट्यान्डिङ देखियो यो स्टकको पनि, फन्डामेन्टलको कुरा गर्ने हो भने के छ त अवस्था, राम्रै छ, 15 इपिएस छ उत्कृष्ट भनौँ, हामीले डिस्ट्रिब्युसन 15% दिन सक्ने बोनस सेयर अथवा क्यास डिभिडेन्ड देखियो, नेटवर्थ ठिकै छ, सामान्यजनक छ, एनपिएल ठिकै छ, तिनलाई राम्रै म्यानमले अलिकति चाहिँ पर्फर्मिङ लोनहरू पैसाहरू चाहिँ उठिरहेको छैन भने देखिन्छ, चाहिँ पिबी रेसियो पिई पनि ठिकै छ है, पिबी रेसियो ठिकै छ, आरओई पनि एकदमै उत्कृष्ट आरओई चाहिँ छैन, आरओई भन्नाले के बुझियो भने चाहिँ तपाईँ हामीबाट उठाएको पैसा, आइपिओबाट उठाएको पैसा हुनसक्छ होइन, लगानीकर्ताबाट उठाएको पैसाबाट कति आय आर्जन गर्दैछ भने चाहिँ लगभग 10% ठिकै हो, सामान्य नर्मली यस्तै नै देखिन्छ, प्रायः कम्पनीहरूको ग्रोथ रेट बिगडको तुलनामा बढेको छ, पिइजी भ्यालु अलिक महँगो भइसक्यो, यो स्टक चाहिँ अलिक महँगो भइसकेको छ भनेर देखाइरहेको छ। ठिकै छ, जे भए पनि अझै पनि माथि जाने सङ्केत छ है, सरस्वती हेर्ने भने अझै पनि सङ्केतहरू माथि छ, यो कुरा बुझ्नु पऱ्यो, कहाँसम्म जाला त सरस्वती फिबोनाची लगाएर यसो हेर्न सकिन्छ हामीले साथीहरू, फिबोनाची अनुसार सरस्वती यो स्टकलाई यसो एनालाइसिस गर्ने हो भने भोलिको दिन है 1884 तोड्छ भने अर्को यात्रा चाहिँ मासतिर लगभग तपाईँको चाहिँ 2100 हुनेवालामा छ एसएमएफबिएसको हेर्ने भने, स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको है, भोलिको दिनलाई एकदमै क्रुसल, भोलि भन्नाले आइतबारको दिनलाई एकदमै क्रुसल डेको रूपमा हेर्नु पऱ्यो, र आइतबार पनि पोजिटिभ सेन्टिमेन्टमा बन्छ भने बम्मा 4 लाख युनिट छ, धेरै माथि जान सक्ने सङ्केत छ भनेपछि यसलाई पनि तोडेर भोलिको दिनमा चाहिँ 2000 पनि तोडेर ठाडो यात्रा अर्को लेला जस्तो मलाई लाग्छ। 2425 हेर्दै जाउँ के छ अवस्था, ठिकै छ। अर्को स्टकको हामी हेर्न चाहन्छौँ युएचइडब्ल्यू है, ल ठिक छ, युएचइडब्ल्यूएलाई सरस्वती हेर्ने भने के छ त, अप्पर हावा खोलाको सरस्वती कुरा गर्ने सङ्केत राम्रो देखियो, जमानैदेखि 22 कार्तिक 8 गते किन्न सकिन्थ्यो, यहाँदेखि कन्भर्जन लाइनले क्रसओभर हानेको बेस लाइनलाई तलबाट कार्तिक 5 गतेदेखि किन्न पाइएको भए आज यत्रो मुभ खान त पाइन्थ्यो नि डेफिनेटली। ल ठिक छ, तपाईँले यही स्टक किन्ने सोच बन्नुभयो ल भएको भयो, ल ठिक छ, प्लानिङ बनाएको भए त राम्रो सङ्केत हुन्थ्यो डेफिनेटली। के छ त इन्डिकेटरले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ, त्यतातिर ध्यान आकर्षण गर्दाखेरि एमएसएडी पोजिटिभ छ, भर्खरै सुरुवात हो, यो त पहिलो चरण हो, वृद्धि हुन्छ, 622 केही रियाक्सन देखाउला त्यसलाई पनि तोडेर मासतिर जाने सङ्केतहरू नबनेको चाहिँ होइन, अहिलेको लागि प्लानिङ चाहिँ 622 बनाऊ, त्यसपछि हामी फिबोनाची लगाएर यसरी सरर तान्न सक्छौँ र हेर्न सक्छौँ कहाँतिरसम्म जान सक्ला त। भोलि आजको दिन देख्न सक्छ 0.618 लेभल, जुन एउटा गोल्डन रेसियोको एरिया भन्छ, बोलिङ ब्यान्डलाई यसो हटाइदिउँ, यहाँनिर छ सरस्वती है, त्यो एरिया 0.5 र 0.618 लेभललाई तोडेर माथि गएको छ, यात्रा अब ठाडो मासतिर हुने सम्भावना हुनसक्छ, लगभग देख्न सक्छु 740-750 तोडेर नि माथि जान सक्ने सम्भावना हुनसक्छ भन्ने कुरा देखिरहेको छु। अब के छ त सुरुवात हो, यो भर्खरी बढ्नलाई बढ्नेवालामा छ, अझ भर्खरी 19 छ, 25 माथि त हामी एग्रेसिभ बाई गर्छौँ, एकचोटि 25-26 पुगेर फेरि तल रियाक्ट देखाएको, अबको बाली चाहिँ ठाडो मुभ हुन्छ, यो कुरा बुझ्नु पऱ्यो,
यो कुरा चाहिँ अधिमासतिर जान्छ है, लगभग 30-40-50 हामी पोजिटिभ भएर बस्न सक्छ एडिएक्स अनुसार भनेपछि स्ट्याटिस्टिकले केही सामान्य गिरावट होला भोलिको दिनमा, भइहालेन भने पोजिटिभ सेन्टिमेन्टहरू मासतिर जान्छ है, गिरावट हुने सम्भावना एकदम न्यून छ। हेरौँ रियाक्सन 622 देखाउन सक्छ है, आत्तिनु पर्दैन, यो स्टक अझै माथि जाने सम्भावना लगानीकर्ताको लगानी पसिसकेको छ है, लडेको छ, वृद्धि त डेफिनेटली होला भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ, डेफिनेटली राम्रो सङ्केत देखिरहेको हामी देख्न सक्छौँ। ल एकदमै राम्रो सङ्केत आजको दिनमा देखियो, अरू त के भन्न सकिन्छ र है, ल ठिक छ, सबैलाई थ्याङ्क यू सो मच फर बिङ रियली एप्रिसिएट भन्न चाहन्छु। राम्रो छ स्टकहरूको, नेप्सेको पनि राम्रो सङ्केतहरू देखिरहेका छौँ है, यात्रा अलि मास्तिर होला जस्तो छ, अलिकति ध्यान पुऱ्याएर लगानी गर्नुहोला त्यही भन्न चाहन्छु। सेयर बजार एउटा जोखिम क्षेत्र हो, अलिकति सेयर लगानी गर्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला, मध्यनजर गर्नुहोला भन्न चाहन्छु। आजलाई मैले यति गर्न चाहेँ, फेरि भोलि पनि भेट्ने हामीले बाचा गर्दै आज तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई बाई, हेभ अ गुड।